यो बीचमा हामीले निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियासँग पनि कुराकानीको प्रयास गरिरहेका छौँ र उहाँ जोडिसक्नु भएको छ। दिनेश थपलियाज्यू, यहाँलाई स्वागत छ। आज हार्दिक नमस्कार, एकदम हार्दिक नमस्कार। इलाम दुई र भोजाङ एकमा निर्वाचन चलिरहेको छ, तपाईँ काठमाडौँ केन्द्रमा बसेर निहालिरहनु भएको छ, बहादुर भवनबाट यो निर्वाचनलाई निहालिरहनु भएको छ, निरन्तर सम्पर्कमा हुनुहुन्छ होला, कस्तो पाउनु भएको छ अहिलेसम्मको निर्वाचन? अहिले हामी आज बिहानैदेखि निर्वाचन आयोग र सबै सुरक्षा निकायका उच्च अधिकारीहरू सम्मिलित रहेको यो संयुक्त निर्वाचन सञ्चालन केन्द्रबाट कुन ठाउँमा कति बेर निर्वाचन मतदानको कार्य प्रारम्भ भयो, अहिले के भइराखेको छ, के कस्ता गतिविधिहरू छन् र अब कुन ट्रेनमा कसरी चाहिँ यो मतदान कार्य सम्पन्न होला भनेर हामी एकदम चाहिँ सबै मतदान स्थलका सुरक्षा निकायहरू, त्यहाँ खटिएका सुरक्षाकर्मीहरू र अधिकांश मतदान अधिकृतहरू र जिल्लाका यो कमान्ड पोस्टका प्रमुख जिल्ला अधिकारीज्यू लगायतसँग सिधा सम्पर्कमा छौँ र अहिलेसम्मको अवस्था अनुसार सबै ठाउँमा उत्साहजनक रूपमा शान्तिपूर्ण ढङ्गले मतदानको कार्य सम्पन्न भइरहेको छ र हामीले अनुमान गरेकै रूपमा मतदान भइरहेको हामीले पाएका छौँ। अहिले 1 बजेसम्मको अवस्था हेर्दा यहाँले पनि तथ्याङ्क पाइसक्नु भएको हुनसक्दछ, इलाम जिल्लामा लगभग 43% हाराहारीमा मतदान भइसकेको छ र त्यसै गरी बझाङका केही केन्द्रहरूको तथ्याङ्क प्राप्त हुन बाँकी रहेको र जहाँबाट हामीले प्राप्त गऱ्यौँ त्यसअनुसार 33-34% मतदान भइसकेको अवस्था छ र यो ट्रेन कायम रह्यो भने आयोगले अपेक्षा गरे बमोजिम नै गत मङ्सिर 4 गते सम्पन्न भएको आवधिक निर्वाचनमा भन्दा केही प्रतिशत, थोरै प्रतिशत भए पनि बढी मतदान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। भनेको गत निर्वाचनमा भन्दा पनि यो उपनिर्वाचनमा अझै मतदान गर्नेहरूको सङ्ख्या बढ्छ भन्ने अपेक्षा निर्वाचन आयोगलाई छ, यो त खुसीको खबर हो होइन? छ। अब यो गत निर्वाचनमा बझाङ जिल्लाको यस निर्वाचन क्षेत्रमा झन्नै 53% मतदान भएको थियो र अहिलेसम्मको यो ट्रेन हेर्दाखेरि यो 54-55% पुग्छ भन्ने हामीले आकलन गरेका छौँ भने इलाम जिल्लामा झन्नै 60% मतदान भएको थियो। अहिले ताजा त्यहाँको लाइनमा बसिरहेका मतदाताहरूको स्थिति समेतको विश्लेषण गरेर जिल्लाबाट प्राप्त भएको विवरण अनुसार झन्नै 63% हाराहारीमा मतदान हुन्छ भन्ने अहिले आकलन गरिएको। अहिलेसम्मको अवस्था हेर्दाखेरि निर्वाचनहरू जहाँ जहाँ सञ्चालन भएका छन् दुईवटा क्षेत्रमा कति सुरक्षित रूपमा, कति स्वतन्त्र रूपमा, कति निष्पक्ष रूपमा सञ्चालन भइरहेको छ? कतिपय ठाउँमा हामीले समाचारहरू हेरिरहेका छौँ कि निर्वाचन आचार संहिता उल्लङ्घनका कुराहरू, यतिसम्म कि उम्मेदवारले समेत निर्वाचन आचार संहिता उल्लङ्घन गरेका समाचारहरू हामीले प्राप्त गरेका छौँ, तपाईँलाई रिपोर्टिङ के छ? अब हामीलाई बझाङ जिल्लाको हकमा हिजो कुनै व्यक्ति, उम्मेदवार होइन, कुनै दलको कुनै व्यक्तिले सामाजिक सञ्जालमा लेखेको कारणबाट सामान्य त्यहाँ चाहिँ आचार संहिताको पालनामा अवज्ञा गरियो भन्ने इस्यु हामीलाई आयो, तत्काल हामीले स्पष्टीकरण सोध्ने काम गऱ्यौँ र आज इलाममा 2 घटनाहरू भए। पहिलो यो चाहिँ महेन्द्र मोरङ क्याम्पस, त्यहाँको इलामको महेन्द्र क्याम्पसकै प्राङ्गणमा एक्जिट पोल गर्ने काम केही संस्थाबाट भयो भन्ने हामीले खबर पायौँ र तत्काल यस्तो कार्य गर्ने व्यक्तिहरू हाम्रो कानुनले कुनै पनि मतदाताले मतदान गरेर बाहिर निस्केपछि कसलाई भोट हाले भनेर प्रश्न सोध्न पनि सकिन्न र वा आफूले पनि भन्न हुँदैन, यो मतदाताको स्वतन्त्रता माथिको हस्तक्षेप हो हाम्रो कानुनअनुसार। त्यस कारण त्यो कार्य भएको हुनाले त्यहाँ नियन्त्रणमा लिने काम भएको छ र त्यो रोकिएको छ। त्यसै गरेर कुनै पनि उम्मेदवार, राजनीतिक दलको व्यक्ति, प्रतिनिधि अथवा कुनै पनि मतदाताले कुनै पनि उम्मेदवार वा राजनीतिक दलको चिन्ह अङ्कित कुनै पनि कुराहरू लगाएर वा प्रदर्शन गरेर मतदान स्थल, मतदान केन्द्रमा जान हुँदैन भन्ने व्यवस्था हुँदाहुँदै एकजना उम्मेदवारले
त्यो चाहिँ आफ्नो मतदान अब निर्वाचन चिन्ह सहित यो मतदान स्थलमा गएर मतदान गरेको भन्ने विवरण प्राप्त भएको छ। जिल्लामा भएको उहाँको नाम खुलाइदिनुस् उहाँको उहाँ हामीलाई प्राप्त विवरण अनुसार उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार मिलन लिम्बुले को फोटो सहितको विवरण निर्वाचनमा आयोगमा प्राप्त भएको छ र यो विषयमा जिल्लाको अनुगमन समितिले तत्काल स्पष्टीकरण सोध्ने र कारवाही गर्न सक्ने अधिकार जिल्ला अनुगमन समिति निर्वाचन आचार संहिता अनुगमन समितिमा भएको हुनाले तदनुसारकै प्रक्रिया अगाडि बढाउन र कहीँ कतै कसैले निर्वाचन आचार संहिता निर्वाचन कसुर तथा सजाय ऐन र अन्य कानुनी व्यवस्थाको विपरीत काम गरेको भेटिएमा थप आदेश लिनु नपर्ने गरी कारवाही गर्नको निम्ति हामीले थप निर्देशित गरेका छौँ। अब यो अहिले हामी यो चाहिँ मतदान कसरी शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने भन्ने अहिलेको हाम्रो मूल उद्देश्य यो हो। यद्यपि निर्वाचन मतदानको सिलसिलामा कसैले आचार संहिता उल्लङ्घन गर्यो भने मतदान सकिएपछि पनि कारवाही गर्न सक्ने कानुनी व्यवस्था छ। पहिले हामीले के भएको बुझ्छौँ र कानुनमा भएको व्यवस्था अनुसार त्यसलाई अगाडि बढाउँछौँ। यो नतिजा प्रकाशित भइसकेपछि तपाईँले अघि उल्लेख गर्नुभयो कि ती उम्मेदवारको तस्विर नै सार्वजनिक भएको छ, विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा सार्वजनिक भएको छ भनेको कारवाही के हुन सक्छ? अब कारवाही चाहिँ सबभन्दा पहिले हामीले स्पष्टीकरण सोध्छौँ। उहाँको जवाब चित्त बुझेन भने उहाँलाई हामीले दण्डित गर्ने कानुनले यतिसम्म दण्डित गर्न सकिन्छ भनेर जे दिएको छ तदनुसार। मिलन लिम्बुमाथि उम्मेदवार जो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बु हुनुहुन्छ, उहाँलाई तपाईँले स्पष्टीकरण सोध्नुहुन्छ अब? अब होइन, जिल्लाबाट जिल्लाको अनुगमन समितिले स्पष्टीकरण सोध्छ, तपाईँलाई अलिकति प्रक्रिया भनौँ हुन्छ, र उसले आफै कारवाही गर्न सक्दैन। उसले आचार संहिता उल्लङ्घनको मात्रा हेरेर निर्वाचन आयोगमा कारवाहीको सिफारिस गर्छ। त्यो प्राप्त भइसकेपछि, किनभने कुनै पनि घटना हुनासाथ आयोगले म यो कारवाही गर्छु भनेर भन्नु अलिकति छिटो हुन्छ, तर यहाँ कुनै व्यक्ति विशेष कुनै दल विशेषको विषय होइन। यो निर्वाचनलाई स्वच्छ बनाउने विषय भएको हुनाले जो कोही भए पनि निर्वाचन आयोगले प्राप्त विवरण र उसले गरेको कसुरको मात्रा हेरेर कारवाही गर्छ। विगतमा पनि गरेको थियो, अहिले पनि गर्छ र भविष्यमा पनि गर्छ। यसमा निर्वाचन आयोग डगमगाउँदैन नि, गराउँदैन नि, किनकि निर्वाचनले स्वच्छ निष्पक्ष स्वतन्त्र बनाउनको लागि त निर्वाचन आयोग कडा रूपमा प्रस्तुत हुनु पर्यो, जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनु पर्यो, निष्पक्षता प्रदर्शन गर्न सक्नु पर्यो। होइन, निर्वाचन आयोगकोले गरेको निर्वाचन यहाँले हेर्नु भएकै छ, योभन्दा अगाडिका कुरा पनि बुझ्नु थाहा पाउनु भएकै छ। अहिले पनि यो मात्रै विषय होइन, योभन्दा अगाडि यही निर्वाचनमा पनि हामीले केही उम्मेदवारहरूलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने प्रक्रिया स्थानीय तहबाटै प्रारम्भ गरिसकेका छौँ। त्यसकारण निर्वाचन आयोगले के गर्छ भनेर प्रतीक्षा गर्नुहोला। हामी कानुन बमोजिम कुनै पनि कारवाही गर्न हिचकिचाउँदैन र हिचकिचाउँ। विगतका कतिपय घटनाहरू हेर्दाखेरि फेरि निर्वाचन आयोगले एउटा औपचारिकता मात्रै पुरा गर्यो भन्ने ढङ्गबाट पनि आरोप लाग्छ। यसपटक फेरि उन्मुक्ति पाउने हो कि उन्मुक्ति दिने हो कि भनेर त्यो कोणबाट प्रश्न उठ्नु स्वाभाविक होला नि। यसो छ, होइन, प्रश्न उठ्नु स्वाभाविक हो। व्यक्तिले बाहिरबाट के अपेक्षा गर्छ त्यही कारवाही आयोगले गरिदियोस् भन्ने चाहना राख्नु पनि बेठिक हुन्छ। त्यसकारण हामी कसले के अपेक्षा राख्छ भन्ने कुरा सोच्दैनौँ, हामी प्रचलित कानुनको पूर्ण रूपले पालना गराउने पक्षमा छौँ, तदनुसारको प्रक्रिया अगाडि हुन्छ। थपलेज्यू, अब म इलामतर्फ फेरि तपाईँ लान चाहन्छु। इलामलाई आज निर्वाचन हुँदै गर्दाखेरि सरकारले अति संवेदनशील निर्वाचन क्षेत्रहरू भनेर सबै निर्वाचन क्षेत्रहरूलाई वर्गीकरण गर्यो, कारण के थियो? अब हामीले यो चाहिँ स्थानीय जिल्ला सुरक्षा समितिले त्यहाँ जिल्लाको मतदान निर्वाचनको सन्दर्भमा प्राप्त सूचनाको आधारमा कुनै पनि मतदान केन्द्रलाई अति संवेदनशील, संवेदनशील र सामान्य मतदान केन्द्र भनेर घोषणा गर्दछ।
यी सबै कुराहरू सुरक्षा निकायसँग जोडिएका सबै कुराहरू यो चाहिँ पारदर्शी रूपमा यो कारणले भनिरहनु पर्ने आवश्यकता त हुँदैन। तथापि निर्वाचन प्रचार प्रसारको क्रममा जुन प्रतिस्पर्धात्मक स्थिति देखियो यसले कुनै पनि अप्रिय घटना नहोस्, अहिले सुरक्षा निकायको उपस्थिति पनि बाक्लो बनाउनको निम्ति पनि हामीलाई सङ्ख्याको कुनै पनि कमी नभएको हुँदा त्यो सङ्ख्या बराबर जस्तो 9 जना सुरक्षा निकाय त्यहाँ खटाउनु पर्यो भने हामीले अति संवेदनशील भन्नुपर्छ, 5 जना मात्रै खटाउनु नै गरी गऱ्यौँ भने हामीले सामान्य भन्नुपर्छ। त्यस कारण हामीले 9 जना सुरक्षाकर्मी खटाउन सकिने स्थिति देखेको र आवश्यक सङ्ख्यामा घुम्ती टोली पनि खटाउन सकिने सुरक्षाकर्मीहरूको उपस्थितिको कारणले सबै क्षेत्रलाई संवेदनशील मानेर तदनुसार सुरक्षा बन्दोबस्त गरिएको हो, यसमा अरू कुनै पनि कारण छैन। यसले स्वच्छ स्वतन्त्र निर्वाचन गर्नको निम्ति आधार तयार गर्छ, यसमा अरू कुनै यो चाहिँ तथ्यको विश्लेषण गरिएको होइन। प्रभु निर्वाचन आयुक्तज्यू, आज जहाँ जहाँ निर्वाचन भएका छन् भजङ्ग कुरा गर्ने भने दुर्गम भेगहरूबाट त्यहाँ मतपेटिकाहरूलाई मतगणना स्थलसम्म ल्याउनु पर्ने एउटा चुनौती निर्वाचन आयोगलाई छ। इलाममा पनि त्यस्तै अवस्था छ, इलाम 2 का पनि दुर्गम भेगका ती मतपेटिकाहरूको सुरक्षादेखि लिएर तिनीहरूलाई सुरक्षित तबरबाट झन्डै 90 देखि 100 किलोमिटरभन्दा टाढा टाढाका दुर्गम स्थलहरूबाट त्यो मतपेटिकाहरूलाई सदरमुकाम अथवा मतगणना स्थलसम्म ल्याएर सुरक्षित तबरबाट मतगणना गर्नुपर्ने अवस्था छ नि, यसमा निर्वाचन आयोग प्लान योजना के छ? हजुर, यसमा हामीले दुवै जिल्लाको मतपेटिका ढुवानी योजना भनेर स्वीकृत गरेका छौँ। यस अनुसार इलाम जिल्लाका सबै मतदान स्थल र केन्द्रबाट यो चाहिँ सडक मार्गबाटै सबै मतपेटिकाहरू 11 बजेभित्र, यद्यपि हामीले 10 बजेभित्र आइसक्ने भनेर भनेका छौँ, 11 बजे रातको 11 बजेभित्र आजै सदरमुकाममा आइपुग्छन्। यो सबै योजना तयारी गरिसकिएको छ र त्यहाँ सबै ठाउँमा यो चाहिँ सवारी साधनबाटै ढुवानी गर्न सकिने अवस्था छ इलामको हकमा। बझाङ जिल्लाको हकमा त्यहाँको साइपाल गाउँबा विकास समितिका 3 वटा मतदान केन्द्रबाट आजै हामीले त्यो चाहिँ ढुवानी गर्न सक्ने अवस्था नभएको र पैदल मार्गबाट ल्याउँदा झन्नै 2 दिनको हाराहारीमा लाग्ने भएको हुँदा नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर भोलि बिहान 8 देखि 9 बजेभित्रमा ल्याइसक्ने र अन्य ठाउँका सबै मतपेटिकाहरू, त्यो बाहेकका अन्य ठाउँका मतपेटिकाहरू आजै रातको 12-1 बजेसम्ममा सदरमुकाममा ल्याइसक्ने गरी तयारी गरिसकेको छ। र साथसाथमा तपाईँको अर्को प्रश्न पनि हुनसक्ला, मैले अब सिधै जवाफ भने र इलामको हकमा मतपेटिकाहरू सङ्कलन हुनासाथ मतगणना गर्ने गरी तयारी गर्ने भनेर भनेका छौँ र 1 भन्दा बढी स्थानबाट बढी ठाउँ पोइन्टहरूबाट मतगणना गरेर मतगणना प्रारम्भ भएको 12 घन्टाभित्र हाम्रो योजना भन्नुहुन्छ भने इलामको हकमा भोलिको दिउँसो 12-1 बजेभित्रमा परिणाम निकालिसक्ने र बझाङको हकमा भोलिकै रातको 12-1 बजेभित्रमा नतिजा प्रकाशित गरिसक्ने, परिणाम चाहिँ निकालिसक्ने गरी तयारी गरिएको छ। तर यसमा एउटा मैले यहाँले पनि भन्नुभयो ल्याउने चुनौती त हामी पुरा गर्न सक्छौँ, तर अब राजनीतिक दल र उम्मेदवारहरूका प्रतिनिधिहरूको पनि मतगणना कार्यमा उत्तिकै सहयोग साझेदारी र सहकार्यको आवश्यकता पर्ने भएको हुनाले उहाँहरूबाट झिना मसिना कुराहरू, कानुन र प्रक्रिया र मापदण्डले तोकेका कुराहरू हामी सम्पूर्ण रूपले पालना गर्छौँ, यसमा प्रश्न भएन। तर झिना मसिना कुराहरूमा विभिन्न किसिमका चाहिँ अवरोध सिर्जना गरेर यसलाई चाहिँ अप्ठ्यारो पार्ने काम कहीँ कतैबाट भइदिएन भने यो मतदान कार्यमा र निर्वाचन तयारी कार्यमा पाएकै सहयोग सबैबाट पाइयो भने हामी हाम्रो योजना अनुसारको समयमा यो मत परिणाम चाहिँ निकाल्ने गरी तयारी गरेका छौँ। निकै राम्रो कुरा गर्नुभयो थपलियाज्यू। अब विगतको निर्वाचन हेर्दाखेरि त्यो मतपेटिकाको मतपत्रको अमूल्य मतपत्रको सुरक्षा, मतगणना स्थलको सुरक्षा निकै चुनौतीपूर्ण रह्यो निर्वाचन आयोगलाई, यसपटक ती मतपत्र मतगणना स्थललाई सुरक्षित बनाउनको लागि के गर्दै हुनुहुन्छ? अब अहिले चाहिँ विगतको निर्वाचनमा हामीले यही निर्वाचनमा पनि 4 वटा मतपेटिका 4 ठाउँमा मतदान गर्नुपर्ने, समानुपातिक तर्फको मतपत्रको साइज अब यहाँलाई थाहा छँदैछ अत्यन्त ठुलो हुने,
सँगसँगै गणना गर्नुपर्ने, दुईटै नतिजा चाहिँ सँगसँगै गणना गर्नुपर्ने भएको त्यो अलिकति प्राविधिक जटिलताका कारणले अलिकति अप्ठ्यारो थियो। अहिले मैले भने सुरक्षाको हामीलाई कुनै पनि चुनौती छैन, त्यसै गरेर कर्मचारीहरू पनि अहिले मतदान कार्यमा खटिएका कर्मचारीहरू नै गणना कार्यमा बसिरहनु पर्दैन, उहाँ आज थकित पनि हुनुहोला, दिनभरि काम गरेर अर्को टिम नै हामीले तयार गरेका छौँ, त्यसकारण आइपुग्न साथ यो गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो। र अहिलेको मतपत्र पनि त्यति धेरै ठुलो नभएको, गणना गर्नको निम्ति पनि तुलनात्मक रूपले सहज हुने भएको हुनाले र एकभन्दा बढी स्थानहरूमा गणना गर्ने गरी तयारी गरिएको हुनाले मलाई लाग्दछ हामी सबैको अपेक्षा पनि त्यही नै हो, छिटै मतदान भइसकेपछि नतिजा छिटै होस् भन्ने चाहना हुन्छ, त्यो खुल्दुली सबैको मेटियोस् र यसमा अहिले हामी अल्मलिएकाहरू अर्को काममा चाहिँ जान सकौँ भनेर हामीले छिटै यो कार्यलाई समापन गर्ने गरी तयारी गरेका हौँ। त्यस्तो धेरै चुनौती होलान् भन्ने हामीले अनुमान गरेका छैन। प्रमुख आयुक्तज्यू, अघि तपाईँले भने जस्तै यो चुनावमा लोकतन्त्रमा जति धेरै मानिसहरूको मतदाताहरूको सहभागिता भयो त्यति नै लोकतन्त्र सुदृढ बलियो देखिन्छ हुन्छ पनि, र धेरैभन्दा धेरै मतदाताहरूलाई हामीले मतदान केन्द्रसम्म ल्याउनु पर्नेछ, र अहिले पनि विभिन्न कामको कारणले गर्दाखेरि अथवा विभिन्न कारणले गर्दाखेरि मतदाताहरू मतदान केन्द्रसम्म आउनको लागि चाहिँ एउटा हामीले आह्वान गर्नुपर्नेछ। यो हामीहरूको लागि पनि अवसर हो उहाँहरूलाई आह्वान गर्ने, र तपाईँ निर्वाचन आयोगको तर्फबाट तपाईँ कसरी ती मतदाताहरूलाई आह्वान गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, जो घरमा अहिले हुनुहुन्छ, अहिले घाम लागेको छ, अहिले मौसम ठिक भएपछि जाउँला, अथवा यस्ता यस्ता कारणहरूले गर्दाखेरि जो घरमै हुनुहुन्छ ती मतदाताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? पहिलो कुरो, दुवै क्षेत्रमा हामीले मतदान स्थल तथा मतदान केन्द्रहरू सकेसम्म नजिक पुर्याउने प्रयास गरेका छौँ, यसको पुनरावलोकन गरिएको छ। इलाम जिल्लाको हकमा आधा घन्टाभन्दा बढी हिँड्नु नपर्ने ठाउँमा मतदान स्थल र केन्द्रहरू छन्। बझाङको हकमा झन्नै 50-55 मिनट 1 घन्टा पनि लाग्नु पर्ने ठाउँ हुनसक्छ भौगोलिक विकटताको कारणले, त्यसकारण यो टाढाको काम होइन। मतदाताहरू आफ्नै घरबाट सहज रूपमा पुग्न सक्नुहुन्छ, मतदान गर्ने काम पटक पटक आउँदैन, आफूले छानेको उम्मेदवारलाई जिताएर आफ्नो प्रतिनिधि मार्फत शासित हुन पाउने नागरिकको अधिकार हो, र नागरिकहरूले आफ्नो अधिकार स्थापना गर्नको निम्ति यसको रक्षा गर्नको निम्ति आफै नै सक्रिय हुनुपर्दछ। त्यस कारण यदि कोही कतै कहीँ मतदाताहरू छुट्नु भएको छ भने, म नगए पनि हुन्छ भने सोच राख्नु भएको छ भने, तपाईँको एक भोटले यो लोकतन्त्रलाई बलियो बनाउने, आफ्नो अधिकार स्थापित गर्ने र निर्वाचनलाई संस्थागत गर्ने काम गर्छ। त्यसकारण तपाईँहरू कुनै पनि अलमलमा नपरिकन आफ्नो स्वेच्छाले आफ्नो अमूल्य मत प्रयोग गर्नको निम्ति गइदिनुहोस्। 5 बजेभित्र मतदान स्थल वा केन्द्रमा पुगेका मतदाताहरूलाई जति समय लागे पनि हामी मतदान गराएर नै फर्काउँछौँ, त्यसकारण अझै पनि समय पर्याप्त छ, यो अवसरबाट वञ्चित नहुनुहोस् भनेर हामी आयोगको तर्फबाट म फेरि पनि हार्दिक आग्रह गर्दछु। अपिल प्रमुख आयुक्तज्यू, आजको निर्वाचनको सन्दर्भमा मैले सम्झिरहेको छु तपाईँहरूले निर्वाचन आयोगले गृह मन्त्रालयमा जुन निर्वाचन विधेयक पठाउनु भएको थियो त्यो अझै पनि सरकारले संसदमा पठाएको छैन, त्यहाँ व्यवस्थाहरू थिए कि विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्नेदेखि लिएर तपाईँको एउटा ठुलो चाहना यो निर्वाचनमा समानुपातिकताको सुनिश्चिततासहित उम्मेदवारहरू निर्वाचित हुने सुनिश्चिततासहितको चाहिँ निर्वाचन प्रणालीको तपाईँले जुन कल्पना गर्नुभएको थियो त्यो पनि पुरा हुन सकेन, अधुरै रह्यो, कसरी लिनुहुन्छ आज, कसरी सम्झनुहुन्छ यो विषयलाई? अब यो चाहिँ निर्वाचन आयोगले व्यापक रूपमा छलफल गरेर अहिलेको निर्वाचन प्रक्रियाका जे जति कमी कमजोरी समस्या त्रुटिहरू छन् र हाम्रो संविधानले निर्दिष्ट गरेको सहभागितामूलक र समावेशी प्रतिनिधित्वको सुनिश्चितता कायम गर्ने गरी हामीले यो निर्वाचन व्यवस्थापन विधेयक पठाएका हौँ। निर्वाचन आयोग पनि अहिले अलिकति अप्ठ्यारोमा छ, आयोगले पठाएको सबैले सहमति गरेको कानुन अब यो चाहिँ गृह मन्त्रालयबाट संसदमा पुग्न किन यति धेरै समय लागेको होला भन्ने प्रश्न हामीसँग पनि छन्। यो प्रश्न असमको विषय, राजनीतिक इच्छा शक्तिमा कमी भएको विषय छन् हो छन् छन्, त्यसकारण यसलाई हामीले गृह माननीय गृहमन्त्रीज्यूहरूसँग अघिल्लो चोटि पनि हामीले कुरा गऱ्यौँ, अहिले पनि यो विषयमा कुराकानी गरिसकेका छौँ र यो उपनिर्वाचनको कार्य समाप्त हुनासाथ
संयुक्त टोली बसेर यसलाई अन्तिम रूप दिएर क्याबिनेटको विधेयक समितिमा पुर्याउने भन्ने आन्तरिक सहमति भएको छ। अब आयोगको तर्फबाट चाहिँ हामीलाई के लाग्दछ भने हामी कहीँ कतै कन्जर्भेटिभ पो भयौँ कि हामीले बढी व्यापक सुधार पो चाहन सकेनौँ कि भन्ने लाग्यो भने थप सुधारका कुराहरू निर्वाचन व्यवस्थापन विधेयकमा राख्न सकिने ठाउँ छ। सबैको सर्वोच्च थलो भनेको संसद हो, यसलाई छिटै संसदमा लगाउँ, छलफल गरौँ ताकि अब यसपछि हुने कुनै पनि निर्वाचनमा निर्वाचनको व्यवस्थापनको सन्दर्भमा अहिले उठेका इस्युहरू समाधान हुने अवस्था सिर्जना गरौँ, हामी यो आग्रह गर्दछौँ। यो आजको उपनिर्वाचनमा पनि विदेशमा बसेका मैले कतिपय नेपालीहरूसँग कुराकानी गरेको थिएँ, उहाँहरूको एउटा अपेक्षा थियो कि उहाँहरूको एउटा चाहना इच्छा पनि थियो यो उपनिर्वाचनमाबाटै कतै हामीले भोट हाल्न पाइहाल्थ्यौँ कि भन्ने एउटा उहाँलाई एउटा चाहना आशा अपेक्षा पनि थियो, त्यो चाहिँ हामीले पुरा गर्न सकेनौँ है यही कारणले गर्दाखेरि। अब यो यो अहिले मैले के भन्नु भने वर्तमान अहिलेको मौजुदा निर्वाचन कानुनभित्रै बसेर विदेशमा बस्ने नेपालीहरूको मताधिकारलाई सुनिश्चित गर्न सकिन्न, त्यसकारण यो कानुन रौन्जेलसम्म उहाँहरूले अपेक्षा नगर्दा नै राम्रो हुन्छ। अहिले भाषा मैले सिधा बोलेँ, नगर्दा हुन्छ मैले भने, तर निर्वाचन आयोगले जुन नयाँ कानुन तर्जुमा गर्ने प्रयत्न गरेको छ, प्रस्ताव गरेको छ, यदि त्यो कानुन तदनुसार नै पारित भएर आयो भने उहाँहरूको अपेक्षा पुरा हुन्छ। त्यसकारण हामी सबै नयाँ बन्दोबस्त सहितको निर्वाचन व्यवस्थापन कानुन ल्याउनको निम्ति प्रयत्न गरौँ र तपाईँहरूको नेपाली नागरिक जो विदेशमा हुनुहुन्छ विभिन्न कारणले, तर नेपाली नागरिक हुनुहुन्छ, यसमा म अलिकति जोड गरेर म भन्न चाहन्छु, विदेशमा नागरिकता लिएको वा अन्य कुनै कारणले विदेशमा बसेर नेपालको राजनीतिमा पनि प्रभाव पार्न पाए हुन्थ्यो भन्ने चाहना राख्नेहरूलाई यसले समेट्दैन। जो शुद्ध नेपाली हो, कामको सिलसिलामा गएको छ र भोलि फर्केर यहाँ आएर यिनै जनप्रतिनिधिबाट शासित हुनुपर्ने हो, उहाँहरूको यो अधिकार स्थापित गर्नको निम्ति हामी दृढ सङ्कल्पित छौँ र अहिलेको हाम्रो यो प्रयत्नले यो कुरा आगामी निर्वाचनमा पुरा नै हुन सक्छ, तर त्यसको पूर्व शर्त अन्त्यमा एउटा प्रश्न चाहिँ म राख्न चाहन्छु तपाईँलाई जाँदा जाँदै कि पारित हुनुपर्छ। विभिन्न दलका जिम्मेवार नेताहरूले यो निर्वाचन प्रणालीले गर्दाखेरि व्यवस्था अस्थिर भयो, यहाँ बहुमतको सरकार बनेन भन्ने ढङ्गबाट विभिन्न ठाउँमा आफ्ना मतहरू राखिरहनु भएको छ। प्रमुख निर्वाचन आयुक्तको हैसियतमा तपाईँ फेरि आज यो निर्वाचनको सन्दर्भ पनि परेको छ, तपाईँको मत चाहिँ के हो? यो हाम्रो निर्वाचन प्रणाली नै अलिकति यसलाई सचाउनु पर्ने हो अथवा यही निर्वाचन प्रणालीलाई हामीले चाहिँ सुदृढ ढङ्गबाट अगाडि लान सक्छौँ, के लाग्छ तपाईँलाई, तपाईँको मत के हो? अब यसमा अहिले मैले यो अवसर पाएँ, धन्यवाद, यहाँलाई म धन्यवाद दिन चाहन्छु। पहिलो कुरो, निर्वाचन आयोग संविधानले दिएको प्रणालीभित्र बसेर निर्वाचन गर्ने निकाय हो, त्यसकारण हामी प्रणालीको विषयमा धेरै प्रवेश गर्दैनौँ। तथापि अहिले यो प्रणालीको विषय उठेको हुनाले गत 2 वर्षदेखि निर्वाचन आयोगले एउटा अध्ययन पनि गराएको छ र अध्ययनले पनि के भन्छ भने वर्तमान मौजुदा प्रणालीलाई बाट मात्रै केही न केही यसमा संशोधन र परिमार्जनको गुन्जास छ भनेर भन्छ। आयोगको तर्फबाट त हामी के भन्छौँ भने सधैँ प्रणाली फेरिरहनु राम्रो होइन, धेरै मेहनत गरेर संविधान सभाबाट संविधान जारी गर्दा साँच्चै नै सुझबुझका साथ यो प्रणाली नेपाललाई राम्रो हुन्छ भनेरै बनाएको होला भनेर हामी अनुमान गर्दछौँ, तर नतिजा र अभ्यासले त्यो नदेखाइरहेको हुँदा यो बहसको विषय चाहिँ हो। अहिले हामी बहस चाहिँ गर्छौँ, संविधान संशोधन गर्ने प्रक्रियाभित्र छिर्दाखेरि त्यहाँ प्रणालीका कुरा मात्रै आउँदैनन्, अरू इस्यु पनि आउलान्, झन् अस्थिरताको वातावरण पनि सिर्जना होला कि, त्यसकारण अत्यन्तै सुझबुझका साथ यो विषयलाई उठाइनु पर्दछ। तर अब निर्वाचन प्रणालीको विषयमा पनि आन्तरिक छलफल बहस प्रारम्भ गरिनुपर्छ, कुन प्रणाली भयो भने कति राम्रो हुन्छ कति नराम्रो हुन्छ कुन कुन विकल्प कस्ता कस्ता छन् भनेर छलफल सुरु गरिनु पर्दछ, तर साथसाथमा भएको प्रणालीभित्रै पनि सुधार गर्न सकिने कुराहरूलाई सुधार गरेर निर्वाचन व्यवस्थापन निर्वाचन प्रक्रियामा सुधार गर्ने कुरालाई पनि उत्तिकै ध्यान दिनुपर्छ भन्ने आयोगको बुझाइ छ। हस्, यहाँको यो अत्यन्त महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि कान्तिपुर परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु र फेरि पनि सबैलाई यो अहिले 5 बजेसम्म समय छ, कोही कतै काहीँ अलमल लिनुभएको छ भने तुरुन्तै
मतदान स्थल र केन्द्रमा जानुस् र यो उपनिर्वाचनलाई सफल बनाइदिनुहोस् म हार्दिकतापूर्वक आग्रह गर्दछु। धन्यवाद, सबैलाई नमस्कार। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलिया।